इस प्रो मीडिया को प्रस्तुति अब यो गाउँ में तपाई नया छिमेकी भएर आउनु भएको छ, तपाईलाई स्वागत छ। हजुर, धन्यवाद धन्यवाद। अब यो गाउँ चाहिँ बडो रमाइलो छ, दुई चार जना फटाहरू बाहेक बाँकी सबै राम्रा मान्छेहरू छन्। अब छिमेकी भइसकेपछि मिलेर बस्नुपर्छ, कुरो बुझ्नु भयो? भइहाल्छ नि। अनि घरमा चाहिँ को को हुनुहुन्छ? अब बुवा मम्मी चाहिँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ। ए, दुईजना बहिनीहरू छन्। ए, बहिनीहरू हुनुहुन्छ? हजुर। बहिनीहरू चाहिँ कहाँ छन् त अहिले? चौबिसै घन्टा टिकटक होइन त, खेती नै टिकटक। अपलोड गर्न र डाउनलोड गर्न बाहेकदेखि टिकटक टिकटक, हाम्रो माया जिन्दाबाद। के ओ प्रिजमा, तँ गएर पसल गएर साबुन किनेर लिएर जा, कपडा धुनु छ। अनि ओ प्रिन्सी, तँ मिल जा त्यो मकै बिनेर लिएर। अन्त टिकटक टिकटक भनेर सुनिरह्यो भने फेरि तिमीहरूको जिन्दाबाद गर्छु। हामी टिकटकमा धेरै माथि पुग्थ्यौँ क्या प्रिजमा, यही दाइको कारणले हो पछि परेको। ल भले, आजबाट यो पसल चाहिँ तेरो जिम्मामा भयो। पसल गर्दा एउटा कुरा चाहिँ के ख्याल राख्नुपर्छ भने नि, उधारो उधारो चाहिँ दुई रुपियाँको पनि दिनुहुन्न, कुरो बुझिस्? उधारो दियो कि डुबिन्छ। ल राम्रोसँग हेर है। Yes, please. एउटा लुगा धुने साबुन दिनु न प्लिज। साबुन? पैसा चाहिँ दाइले दिनुहुन्छ ल पछि? भइहाल्छ नि, अरू पनि के चाहिन्छ लगे हुन्छ। होइन, अहिलेलाई यति नै भए पुग्छ। ए सुन त, यो चिम्ला मेरो तर्फबाट। थ्याङ्क यू। थ्याङ्क यू भन्दा पनि मलाई तिम्रो फेसबुकको आइडी देऊ न, साथी बनौँ। भइहाल्छ नि, फ्रिजमा खाती एउटा। दाई पनि एउटा टिकटक पनि मराउनु नदिएर कहाँ खोज्दै जाने होला अब मैले यो गाउँमा मिल्ने केही थाहा पनि छैन। एक्सक्युज मी दाई, यो गाउँमा मिल कता छ? नयाँ हो क्या? हजुर। बसन म पुऱ्याइदिन्छु नि। यति राम्री केटी देखेपछि कता हिँडेकै बिर्से। सुन त, मिले यो एकछिन आऊ न। मेरो मोबाइल कता छुटेछ है, एकचोटि तिम्रो मोबाइल देऊ न। यी रहेछ
यी रहेछ, थ्याङ्क यू। यति भएपछि नम्बर फुत्काइयो। हो रे, अहि भर्खरै फेसबुकमा नम्बर दिएको चाहिँ कसलाई हो नि? अनि के गर्दै हुनुहुन्छ नि? म त तिमीसँगै बोलिरहेको छु नि। एउटा कुरा भन्नु भन्नु न। मलाई त तिमी लास्टै राम्रो लाग्यो। हजुर नि, ह्यान्डसम नै हुनुहुन्छ नि। त्यति साह्रो ह्यान्डसम पनि छैन हौ, तर ह्यान्डसम भनिदियो, थ्याङ्क यू ल। थ्याङ्क यू भनिरहनै पर्दैन नि त्यति सानो कुरामा। मिल्छ भने भोलि भेटौँ न। हुन्छ नि, कता भेट्ने? मलाई चाहिँ खासै केटीहरू मन पर्दैन कि, तर पहिलोचोटि देख्दैमा मन परेको चाहिँ तिमी मात्रै हो यार। एउटा कुरा भन भन्नुहोस् न। आई लभ यु कान्छु। आई लभ यु टु। जगलटेले कसैलाई छोड्ने भएन, गरी खानै नदिने भयो। ओइ भन, कहाँ हो के तिमी? मलाई बोलाएर नआउने? स्त्री चरित्र दैवम नजाने, खुब देखायो होइन आफ्नो चरित्र। लु न, के भने, के भयो? लु भयो, धेरै नाटक नगर। तिमी चाहिँ धेरै नाटक नदेखाऊ, भेट्ने भए दिताल बाको तोरी बारीमा आऊ, नत्र ठिकै छ। पराई रोटीमा चाहिँ मलाई नै राखी छ है राख्नलाई, जानुपर्छ। बिहे नै त गरे होइन नि त्यो साङ्लोले। कसलाई लिएर आइस फेरि? को नि यिनी चाहिँ त्यस्तै उस्तै होइनन् क्या बाबु, यिनी चाहिँ जुनी जुनी सँगै जुनी बिताउने हुनेवाला मेरो श्रीमती तिम्रो बुहारी। जस्लो मौसममा भन्नुपर्दा नि कान्छी बाबु। भाग्य नानी साह्रै संस्कारी छिन् क्या बाबु, अँ ढोएको देखेर थाहा पाएँ। ल शुभ काममा किन ढिला गर्ने? टाकटुक मिलाएर पण्डित कहाँ गएर साई पुऱ्याएर बिहे आँटिहाल्नुपर्छ। लु म चाहिँ अब पण्डित कहाँ साई पुऱ्याउनु गएँ है त। साई पुऱ्याउन पण्डित कहाँ कक्रोजेको बिहे खान पाइने भयो। बल्ल भने जस्तै बुहारी पाएँ भनेर बाउ खुसी भएको हेर।
उफ्रिँदै गइरहेछ। कान्छी बाउ खुसी भयो नि त। राम्री पनि के बिछट्टै राम्री हेरेछ हौ यो कक्रोचले। राम्री त्यस्तै शील स्वभाव, त्यस्तै संस्कार, त्यस्तै काले कति रिसाइरहेको क्या। नरिसाउ न ल, ल मेरै गल्ती भयो हजुर। मेरो हुनेवाला पति परमेश्वर, म खुट्टै रोक्छु हजुरको। स्लो मोसनमा भन्नु पर्दा नि कान्छी बाउ भाग्य नानी साह्रै संस्कारी छिन् क्या बाउ। अँ ढोएको देखेर थाहा पाएँ। जजललाई भेटो ढोक्दै हिँड्ने हो क्या हो। अझ पति परमेश्वर के हो कुरो, अझै रिसाइरहेको छु नक्कले। छैन काल्यो ज्या है भना बुनी, सबैलाई ढोक्ने, पति परमेश्वर भन्ने, यो कस्तो संसार हो तिम्रो। के भन्नुभएको रे, अरू कसरी ढोकेँ मैले? दुईजनासँग त मैले नै देखेँ, अरू पनि कोही छन् कि? हावा कुरा नगर्नु है, मेरो सबै थोक भनेको त उहाँ नै हो। ए है ए है, कक्रोजी भान्जे नमजेले फस्याएर छ नि। हुनेवाला बुहारी माई बाबु र दर्शन दर्शन यिनी चाहिँ फाइनलै हो बाबु र। जे होस्, अरू बुहारी भन्दा यिनी चाहिँ मलाई साह्रै शील स्वभाव र व्यवहारिक लाग्यो। बोले बाबुरले भन्नु खोजेको चाहिँ उहाँले मलाई धेरै ठाउँमा केटी हेराउन लानु भयो कि, त्यही भन्नु खोज्नु भयो है बाबु र। ल त बुहारीलाई यसो घर वरपर घुमाउँदै गर, म चाहिँ पसलतिर लागि है। भले सिकास हो हे भगवान्, तिम्रो कृपाले सबै राम्रो हुँदैछ। पसल पनि खोलियो, बलेले पनि राम्रो दुलै भित्र्याउन लाछ, ठिकै छ। बा खोइ दुइटा चिसो दिनु त हामीलाई। बाबु र हुनेवाला बुहारी माई बाबु र दर्शन दर्शन यिनी चाहिँ फाइनलै हो बाबु र। नानी यो जगल चाहिँ पनि तिम्रो आफन्त पर्छ, दाई भाइ के हो के रे? वहाँ मेरो हुनेवाला श्रीमान हो। साङ्ला भाइ, म अब करिब करिब बेहोस हुन्छु होला, यो कलशको पानी अलिअलि मलाई छर्किदिनु, बाँकी रह्यो भने बलेलाई छर्किदिनु ल। संस्कारी, आजकलको जमानामा यस्तो संस्कारी केटी भेट्न गाह्रो छ। घरमा दिदी बहिनी छैन? इडियट। आमा हो,
केटीको मानसिक सन्तुलन चाहिँ फिक्सै बिग्रेको ठिक ठाउँमै छैन। काले के काले तेरे बुढोलाई फोन गर्न त्यही भएर त फोन गरेको नि। ठिक छ अहिले रिसौ पछि मेरो चोखो मायाको बारेमा थाहा पाउँछौ। घरी मन्दिर माहा छोप्न आएको छ, घरी राति अर्का कोठामा आएको छ, खुस्क्यो है क्या? मेरो चाहिँ नि तेरो चाहिँ खुस्क्यो कि क्या? गयर अहिले नत्र दाइले बोलाइदिन्छ। अब जिन्दगी आउँदिन। भाइ नै रहेछ, कसैलाई नै पो नछोड्ने भयो त। भनेर किन नआउनु भएको? ए भगवान्, मेरो गिदी फराई गरेर खा बरु। तैँले औषधि चलाएको कति भयो? राति आउँदा किन कुटेको? होइन के भन्छ यो मान्छे, तिम्रो चाहिँ दिमाग ठिक ठाउँमा छ? आउनु नआउनु जे पाए थिएँ कहिले कुटेँ मैले? मलाई सोझो देखेर तिमीले हेपेको, मेरो भावनामाथि खेलबाड नगर प्लिज। तिमीलाई मेरो विश्वास लागेन होइन? ठिकै छ, तिमी आजै आऊ माग्न, म तिमीसँग विवाह गर्छु। आखिर हिजो त्यसले मलाई कुटी चाहिँ किन क्या? आकाञ्जी, हिजो राति मलाई आफै बोलाएर आफै कुटेर चाहिँ किन पठाएको क्या? नकली कुट्दा कुट्दा गरेँ, आउनु चाहिँ छैन, अझ मैले कुटेरे त्यो एउटा काले धम्मर जस आएको थियो त्यसैलाई चाहिँ कुटेर खेदाएको मैले। ल तिमीले आफ्नै मान्छेलाई पनि चिन्न छोडे, त्यो मान्छे मै त हो नि। नझुक्या है मलाई, चिन्दिनँ कि क्या हो म तिमीलाई। लुलु यो गजाङ गुजुङ धेरै भयो कि कान्छी, बरु यसो गरौँ हामी बिहे गरौँ, आनन्दै हुन्छ। आउनु त माग्न गार्जेन दिएर। ल अब केटा र केटी एकअर्कालाई मन पराउँछन् भने, माया गर्छन् भने, एकअर्का बिना बाँच्नै सक्दैनन् भने, मलाई चाहिँ केटा मन पर्छ। मैले आफ्नो बहिनी दिने निर्णय गरेँ। ए हो, बहिनी दिने निर्णय नै पो गरिसक्नु भएको? ठिकै छ नि त, त्यसो भए आज इन्गेजमेन्ट गरौँ, बिहेको मिति सहमतिले तोकाउँला नि कि कसो? हुन्छ, किन नहुनु। जाने कुरो भइसक्यो, बाबुजी कहाँ गयो होला तपाईँ? मैले त सिल स्वभाव एकदम राम्रो भएको बुहारी देखाएको थिएँ, त्यसलाई माग्न जाउँ न प्लिज। अरू नै केटी माग्न जाने भए मसँग फोन, बरु म जान्छु, त
तर त्यो केटीको कुरो मसँग गर्दै नगर। खुब संस्कारी भन्ती छैन? दुनियाँसँग अँगालो हालेर हिँड्दै रहेछ। जे पाए त्यही नभन है भाउ। मेरो बिहे हुन्छ भने त्यही केटीसँग हुन्छ, नत्र म बिहे गर्दिनँ। तैँले बिहे नगरेर के चाहिँ खाल सार्ने होस् त अवतारी? आफूले मन पराएको केटीसँग बिहे नहुने भएपछि बाँच्नुको के अर्थ छ र? लु लु, अब एक करोडै भइसकेर छस्, अब त्यो केटी बिना बाँच्नै सक्दैनस् भने बिहे गरिदिउँला। लु हिँड। इन्गेजमेन्ट पनि गरियो, यो उपलक्ष्यमा इन्गेजमेन्ट गरेको एउटा फोटो त फेसबुकमा राख्नु पर्यो नि। अब दुईजनाले एकअर्कालाई मन पराउँछन् भने, माया गर्छन् भने, एकअर्का बिना बाँच्नै सक्दैनन् भने मेरो भन्नु के छ र? मलाई पनि केटो मन पर्यो, मैले बहिनी दिने भए। ए है लु, अब सो काममा किन ढिला गरे त? के त भन्दाखेरि आखिरमा हो नि त, आजै एङ्गेजमेन्ट गरिहालौँ। मैले पण्डितलाई पनि देखाएको छु, बैशाख एक गते साइज जुराएका छन्, त्यही दिन बिहे गरौँला। हुन्छ, त्यसै गरौँ। इन्गेजमेन्टको फोटोमा लाइक कति आयो, बधाई कति खाइयो, एकचोटि त हेर्नु पर्यो। साङ्लोबोरोसँग पनि इन्गेजमेन्ट, एउटै केटीले दुई दुईजनासँग इन्गेजमेन्ट, यो त विश्वको पहिलो रिकर्ड हो। यो केटी त खेलाडी रहेछ नि, एकचोटि साङ्लोबोरोसँग सल्लाह नगरी भएन। ए भनेपछि कुरो त्यस्तो पो? अनि त एउटै केटीले हामी दुईजना नराम्रोसँग घुमायौँ। ल, त्यसलाई बिहे गर्न तपाईँ र म दुवैजना बेहुला बनेर जन्ती लिएर जाने। बिहे गरेपछि कसले लाने? यही कुरा पो दुविधा पर्यो त। चुप लगा बे। अब बिहे गर्ने कुरा हुँदैन, अहिल्यै गएर बिहे क्यान्सल गर्नुपर्छ। घरमा को हुनुहुन्छ होला, बाहिर निस्किनु त। बाहिर निस्के। ओहो, ज्वाइँ साहबहरू को हुनुहुँदो रहेछ? ल नमस्कार है। नमस्कार। तेरो नमस्कार तैसँग राख, हामीलाई त्यत्तिकै खसाउने अनि हो हाँडी घोप्टे। तेरो बहिनीसँग हामी कुनै पनि हालतमा बिहे गर्दैनौँ भन्न आएको। बिहे क्यान्सल, नेभर। होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू? तेरो जानकारीको लागि एउटा कुरा सुन, मेरो 3 वर्ष अगाडि बिहे भइसकेको छ, अनि दुइटीसँग। अब मेरो त अलरेडी 3 गर्लफ्रेन्ड छ, म कुनै बिहे गर्ने मुडमा पनि थिइनँ क्या, त्यही भएर बिहे क्यान्सल क्यान्सल। अब तपाईँहरू नै त्यसो भन्नुहुन्छ भने जबरजस्ती गर्ने कुरा पनि भएन, एकपटक बहिनीलाई पनि जानकारी गर्नु पऱ्यो। बहिनी, हामीलाई के थाहा त दुई दुईजना छन् भनेर? अनि क्यान्सल झुक्के छ नि त। ल हेर, तपाईँहरू अहिले पनि कन्फ्युजनमा हुनुहुन्छ र गलत मान्छेलाई अँगालो मारिरहनु भएको छ। तपाईँको इन्गेजमेन्ट भएको कान्छीसँग अनि तपाईँको इन्गेजमेन्ट भएको चाहिँ जेठीसँग। तपाईँको त 3 वर्ष पहिले नै बिहे भएको, त्यो पनि दुइटीसँग। अनि तपाईँको चाहिँ के अरे? अँ साँच्ची, 3 गर्लफ्रेन्ड, बिहे गर्ने मुडमा पनि हुनुहुन्न। तपाईँहरूलाई म मेरी बहिनी दिन्न। साँच्चै नदिने? चुला, गेट आउट, गेट आउट। हिँड्नु।
बुवाले ट्विन्सहरूले त टाकझारै बनाए नि म त अझै कन्फ्युजमा छु बरु तपाईँको कुन मेरो कुन अरे गएर सोधेर चुप लगा